आज हामी सुरुबाट कोबोमा हाम्रा चाहिँ प्रश्नपत्रहरू कसरी बनाउने भन्ने सन्दर्भमा हेरौँ। यो डिजिटल प्रक्रिया साह्रै सजिलो पनि हुन्छ। सुरुमा कोबो ह्युमेनिटेरियन प्लेटफर्ममा जानु पर्यो। युजर नेम र पासवर्ड क्रिएट गर्नु होला, छैन भनेदेखि त्यति गरिसके पछाडि तपाईँलाई यो इन्टरफेसमा लान्छ। सिधै न्यूमा क्लिक गर्ने अनि बिल्ड फ्रम स्क्रैचबाट नै सुरु गर्ने। यसमा यो खालको चाहिँ तपाईँले बक्स पपअप हुन्छ अनि यसमा तपाईँले प्रोजेक्टको नेम जुन जुन इन्फर्मेसन मागेको छ त्यो राखिदिनु पर्यो। मैले त्यो सर्वेको फर्मको नाम जसको कारणले गर्दा चिन्न सजिलो होस् त्यो मैले राखेँ। त्यस्तै गरी हामीले सर्वेको बारेमा थोरै छोटकरीमा एक लाइन जति डिस्क्रिप्सन पनि राखियो भने राम्रै हुने भयो। यति लेखिसके पछाडि तपाईले फेरि मैले त यो मेरो लागि लेखेँ, मेरो बुझ्नको सजिलोको लागि अझ यसलाई चाहिँ मैले पछि अलिकति कम्प्रिहेन्सिभ पनि बनाउन सक्ने भयो। अहिलेलाई चाहिँ छोटकरीमा त्यति राखेँ। अनि यो ड्रप डाउन मेन्युबाट चाहिँ तपाईँले चाहिँ जे राख्न मन लाग्छ त्यो राख्नु होला। मैले चाहिँ अदर भनेर गएँ अनि कन्ट्री अब हाम्रो नेपाल भइहाल्यो। यति गरिसके पछाडि अब तपाईँको फर्म क्रिएट भयो। अब तपाईँले मजालाई चाहिँ आफ्नो प्रश्नहरू यहाँनिर राख्न सक्नुहुने भयो। अब सुरुमा प्राय गरी चाहिँ सर्वेको सुरुमा चाहिँ हामीले पार्टिसिपेन्ट्सहरूलाई उद्देश्य अनि किन यो गर्न खोजिएको छ, डेटा कन्फिडेन्सियालिटीको जेनरल डेटा प्रोटेक्सन रेगुलेसन अन्तर्गत रहेर तपाईँहरूले दिएको इन्फर्मेसन, तपाईँको व्यक्तिगत सूचना सुरक्षित राख्छौँ भन्ने खालको चाहिँ उहाँहरूलाई चाहिँ आभास दिलाउनु पर्यो। यो कुरो यहाँनिर सर लेखिदिएपछि कुनै पनि सर्वे गर्ने व्यक्तिले सुरुमा यो पढिदिनुहुन्छ अनि उहाँ उत्तरदातालाई यो सुनाइसके पछाडि उहाँहरू ल मेरो सूचना कतै जाँदैनछ भन्ने एस्युरेन्स उहाँहरूलाई मिल्ने भयो। त्यति भइसके पछाडि दोस्रोमा चाहिँ हामीले त्यो पढिसके पछाडि उहाँहरूको कन्सेन्ट लिनु पर्यो। अब यो सर्वेमा सहभागी हुन चाहनुहुन्छ कि चाहनुहुन्न त भनेर उहाँहरूलाई हामीले सोध्नै पर्ने हुन्छ। जबरजस्ती गर्नु मिल्दैन। त्यो कारणले गर्दा यो प्रश्नको रूपमा राख्नु पनि निकै महत्त्वपूर्ण हुन्छ। अब यसको चाहिँ टाइप चाहिँ के हुने भयो भने यसको उत्तर चाहिँ सहभागी हुन्छु भनेदेखि यस, सहभागी हुन्न भनेदेखि नोमा उत्तर आउने भयो। यसलाई कोडिङको रूपमा चाहिँ यसलाई 1 अनि नोलाई चाहिँ 0 दिने गरेको छु मैले चाहिँ। यसलाई विभिन्न हिसाबले गर्न सकियो। त्यस पछाडि अब सहभागी अथवा चाहिँ प्रश्नको उत्तरदाताले सहभागी हुन चाहनुहुन्छ फर्दर प्रक्रियामा भनेदेखि बल्ल उहाँहरूको हामीले डिटेल सुरुमा अब डेमोग्राफिक अथवा चाहिँ उहाँहरूलाई कसरी चिन्ने, उहाँहरूको क्यारेक्टरिस्टिक्स थाहा पाउने खालका प्रश्नहरू बनाउनु पर्यो। अब त्यो एउटा नामै हुने भयो। नाम उहाँहरूले आफैले लेख्ने कारणले गर्दा यो टेक्स्ट फर्मेटमा उत्तर आउने भयो। त्यो छान्नलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब त्यस पछाडि नाम थाहा भइसके पछाडि उमेर कति भयो त भनेर उहाँहरूको उमेर थाहा पाउनु पनि राम्रै हो। यो चाहिँ मैले युवाहरूको बिचमा गरिने सर्वे प्रश्नहरू तयार गरिराखेको कारणले गर्दा अझ युवा भन्दा पनि एडल्सेन्ट नै भनौँ न, 19 अथवा 20, 18 तर पनि रेन्ज चाहिँ अब अन्डर 15 हो कि 15 देखि 16 हो कि 16 देखि 17 हो कि 17 देखि 18 हो कि। अब मैले यहाँनिर चाहिँ अलि सरस्वती यसरी राखेँ। तर यसरी राख्दाखेरि उत्तर दिने मान्छेलाई चाहिँ कहिलेकाहीँ निकै कन्फ्युजन हुनसक्छ। जस्तै यो के आयो, 15 देखि 16 भन्यो, फेरि 16 देखि 17 भन्यो, फेरि 17 देखि 18 भन्यो। यो सन्दर्भमा जस्तै माथिल्लोमा 15 देखि 16 भन्यो, तल चाहिँ 16 देखि 17 भन्यो भनेपछि यसले चाहिँ उत्तरदाताहरूलाई चाहिँ
कन्फ्युज गराउँछ। त्यसै कारणले गर्दा यतापट्टि अप्सन कस्तो हुनु पर्यो, अन्डर 15 अनि त्यस पछाडि 15 देखि 16 क्लियर, 17 देखि 18 र 19 भन्दा माथि। यो भयो भने के हुने भयो त भन्दाखेरि चाहिँ यसलाई करेक्सन गरेर हेरौँ। हामीले सकेसम्म प्रश्नहरू बनाउँदाखेरि उत्तर दिने मान्छेलाई चाहिँ गुमराह अथवा चाहिँ कन्फ्युजनमा राखियो भने उत्तर पनि कन्फ्युजिङ नै आउँछ, जुन चाहिँ पछि चाहिँ तपाईँले गएर डेटा एनालाइसिस गर्ने बेलामा चाहिँ एकदमै कन्फ्युजन बनाउँछ। त्यो कारणले गर्दा यहाँनिर चाहिँ प्रष्ट हुनु एकदम आवश्यक छ। यहाँ अब अन्डर 15 भनिसके पछाडि 15 वर्ष नपुगेको भन्ने बुझिने भयो। 15 देखि 16 भन्दा बित्तिकै 15औं जन्मदिन मनाएर अगाडि बढेपछि 16 नमनाउँदासम्म भनेको 15 वर्ष 11 महिना अनि त्यस पछाडि 29 अथवा चाहिँ फागुनको अन्तिम गतेसम्मलाई चाहिँ 15 देखि 16 सम्ममा राखिने भयो। अब 16औं जन्मदिन मनायो भनेपछि 16 देखि 16 महिना 16 वर्ष 9 महिना 31 गतेसम्मकोलाई 17 देखि 16 मा 15 देखि 16 मा हाल्न सकिने भयो। यो अलिक कन्फ्युजिङ भयो, मैले पनि धेरै यहाँ परिवर्तन गरेँ। तर समग्रमा के बुझ्नु पर्यो भने यो जुन देखिएछ यो अनुसार हुनु पर्यो र उत्तरदाता झुक्किनु भएन। कसैलाई चाहिँ 17 वर्ष 11 महिना 29 गते पुगेको छ भने त्यसले कहाँ लेख्ने भन्ने खालको कन्फ्युजन हुनसक्छ। त्यो सन्दर्भमा पर्न त 17 हो, तर चाहिँ उत्तर दिनेले चाहिँ 18 पुग्न लागेको भएर 18 तिर लाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर प्रष्ट पार्नु चाहिँ निकै आवश्यक हुन्छ। त्यस पछाडि हामी जेन्डरमा जाउँ, मेल र फिमेललाई हुने हो प्राय गरी, तर पनि हामीले अदर पनि अब राख्न पर्ने हुन्छ आजभोलिको जमानामा। अहिले फेरि जेन्डर इक्वालिटी मात्रै नभएर विभिन्न अन्य समूहलाई पनि समावेश इन्क्लुसिभ बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दा अदर भन्ने एउटा अप्सन राख्यो। अदरमा मैले चाहिँ प्राय गरी चाहिँ 88 राख्ने गरेको छु। त्यो चाहिँ एनालिसिस गर्ने बेलामा चाहिँ त्यो नम्बरबाट छिट्टो थाहा पाउनलाई सजिलो हुने भएर मात्रै हो। अब अदर भनिसके पछाडि चाहिँ उहाँहरूलाई के लेख्न छ भने उहाँहरूले लेख्न सक्नुहुने भयो, तर प्राय यसमा खासै लेख्न पर्दैन। अब LGBTQI अन्तर्गत विभिन्न छन् के अरे, उहाँहरूले चाहिँ आफ्नो त्यो अझै स्पेसिफाई गर्न चाहनुभयो भने त धेरै राम्रो भयो। तर अदर मात्रै राखिदिएर त्यसको चाहिँ फलोअप क्वेसन नराख्दाखेरि पनि हुन्छ। तर पनि फेरि अब तपाईँ अझै चाहिँ स्पेसिफाई गर्न चाहन्छु भन्ने भयो भने त फेरि गर्दा राम्रो हुने भयो। त्यस पछाडि हामी चाहिँ ग्रेड, कुन ग्रेडमा पढ्दै हुनुहुन्छ भन्ने पनि सोधौँ। प्राय गरी अब यो 3 वर्षको अवधिमा 10, 11, 12 अथवा चाहिँ उहाँहरूले चाहिँ रेगुलर औपचारिक शिक्षा लिनुभएको छैन भने अदरमा उहाँहरूले राख्न सक्नुहुने भयो। अब अदर भनिसके पछाडि इफ अदर प्लिज स्पेसिफाई त भन्नै पर्ने भयो। किन भन्दा त्यसले चाहिँ हामीलाई चाहिँ जो रेगुलर औपचारिक शिक्षामा जानुभएको छैन उहाँहरूले के पढिराख्नु भएको छ त, के गरिराख्नु भएको छ भनेर थाहा हुने भयो। त्यो कारणले गर्दा यसमा चाहिँ उहाँहरूले लेख्नु हुने भयो। अनि यसलाई चाहिँ माथि अदर छानिहाल्नु भयो भने त्यो अदर भनेको के हो त भनेर लेख्न पर्यो। अनि त्यस पछाडिलाई चाहिँ स्किप लोजिकमा लगेर अदरमा छान्नु भयो भने उहाँहरूले स्पेसिफाई गर्नलाई लेख्ने ठाउँ आउनु पर्यो। अब 11, 12 पढ्छु भन्यो भने त अदर लेखिराख्ने ठाउँ त आउनु भएन। त्यसो भयो भने चाहिँ
सर्वे पार्टिसिपेन्ट्सलाई चाहिँ बोरिङ हुन्छ, ओहो मैले 11 मा टिक लगाइसकेँ अथवा 12 मा लगाएँ अझै अदर भन्छ भनेर रिसाउँछन् मान्छे प्राय गरी। त्यो तपाईँ हामीलाई पनि हुने नै कुरो हो। त्यसलाई राम्ररी तयारी नगरेको भनेर बुझ्ने भइयो। त्यस्तै गरी अब हामीले के सोध्यौँ, माथि जेन्डर सोधियो, कतिमा पढ्नुहुन्छ सोधियो। अब त्यस्तै गरी हाम्रो आफ्नो प्रश्नहरू राख्दै जाउँ। अनि त्यस पछाडि पछि त्यसलाई ग्रुपिङ गरौँला, माथिका यी अप्सनहरू लुकाउने अथवा चाहिँ त्यसलाई एक्सपान्ड गर्ने र सर्ट गर्ने कुराहरू हुन् तिनी। अब यसरी हामीले डेमोग्राफिक इन्फर्मेसनको लागि लगभग तयारी गरिसक्यौँ। यी सबैलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसके पछाडि चाहिँ यहाँ कहिलेकाहीँ अलि कर्सर अथवा चाहिँ माउस भएन भने कहिलेकाहीँ अलिक कन्फ्युजिङ बनाउँछ। त्यो कारणले गर्दा यो गर्दाखेरि चाहिँ विशेष गरी माउस सहित गरियो भने अलि सजिलो हुन्छ। मेरो पनि कहिलेकाहीँ छुट्ने, अलि फेरि हाइलाइट नहुने भयो, दुईचोटि गर्नु पर्यो। यति भइसकेपछि वो तेस्रो अप्सनमा गएर ग्रुप। अब यसलाई चाहिँ हामीले 1 नम्बर दिएर डेमोग्राफिक इन्फर्मेसन भनेर राख्न पर्ने भयो। यसमा अरू पनि थप्न सकिन्छ, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ हैन। अब जियो लोकेसनसम्म पनि माग्न सकिने भयो। तर अहिले चाहिँ हामीले एकदम न्यूनतम कुराहरू मात्रै उत्तरदाताबाट लिने कोसिस गरेका छौँ। यो गरिराख्न परेन अहिले, त्यो क्यास्केडिङ खालको प्रश्नहरूको लागि हो। अनि त्यस पछाडि डेमोग्राफिक इन्फर्मेसन भइसके पछाडि हाम्रो अब रिसर्च अब्जेक्टिभ अथवा चाहिँ सर्वेको उद्देश्य बमोजिमका चाहिँ प्रश्नहरू तयार गर्नु पर्यो। अब मेरो यहाँनिर प्रश्न छ, आर यु करेन्टली इनरोल्ड इन द भोकेसनल सिटिबिटी भन्ने भयो। अब मैले बाहिर वर्ड डकुमेन्टमा प्रश्नहरू बनाएर राखेको छु र मलाई चाहिँ कपी गरेर यता पेस्ट गर्न सजिलो हुन्छ। यहाँ डाइरेक्ट यही लेख्न पनि सकियो। अब यसको पनि यस र नोमा उत्तर आउने भएको कारणले गर्दाखेरि यस र नो अनि सेलेक्ट वानमा हामीले चुज गर्ने भयो। सेलेक्ट मल्टिपल गरियो भने यसमा पनि लाउनु मिल्यो, नोमा पनि लाउनु मिल्यो, उत्तर बडो कन्फ्युजिङ हुन्छ त्यो सन्दर्भमा फेरि। त्यसै कारणले गर्दा हामीले सेलेक्ट 1 गर्यौँ। अब यहाँनिर चाहिँ आर यु करेन्टली इनरोल्ड इन टिबेट सिबेट भनिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ हामीले उहाँहरूलाई चाहिँ यस भन्नुभयो भने चाहिँ यो चाहिँ अब यो परियोजनाको चाहिँ करियर गाइडेन्स भन्ने सेसनहरू चलाउनु भएको रहेछ। अब हामीले चाहिँ करियर गाइडेन्स लिनुभन्दा अगाडि नै सिटिबिटीमा भर्ना आउनुभएको थियो कि लिइसके पछाडि मात्रै हामीले डिफरेन्स, यसको चाहिँ परियोजनाको डिफरेन्स खोज्नको लागि चाहिँ थाहा पाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले अप्सन राख्छौँ। यहाँनिर मैले थोरै चाहिँ आफैले मिस्टेक गरेँ, यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। यसलाई डिलिटै गर्नुपर्छ किनभने त्यसलाई एडिट गर्नु मिल्दैन। त्यही भएर क्वेसनको चाहिँ एन्सर कुन आउने भन्ने, कुन तरिकाबाट आउने भन्ने चाहिँ तपाईँ सुरुमै चाहिँ प्रश्न हुनुपर्ने हुन्छ। अब यो पनि सेलेक्ट 1मा जान्छौँ र अप्सन राख्दैन पर्यो। अब एउटा अप्सन भयो बिफोर एटेन्डिङ दि करियर गाइडेन्स सेसन, एउटा अप्सन हुने भयो। त्यसलाई म कपी गरेर टक्क राख्ने भएँ। यसलाई 1 दिन्छु अहिले म एकछिनमा। दोस्रोमा चाहिँ आफ्टर एटेन्डिङ सिजी भनेर करियर गाइडेन्स भनेर मैले यसलाई 2 नम्बरमा यसरी राखेँ। अनि यहाँनिर गएर कोडिङ पनि गरिदिइहालौँ 1 अनि त्यस पछाडि 2 अनि त्यस पछाडि कसैलाई अब एप्लिकेबल भएन भने नट एप्लिकेबल भनेर पनि राख्दैन पर्यो। नट एप्लिकेबलहरू अदरहरूलाई चाहिँ अलिक अर्कै खालको कोड दिँदाखेरि राम्रो हुन्छ। अहिलेलाई मैले चाहिँ 0 लेख्थेँ।
यसलाई अलि हाइड भनेको सबै देखिनको लागि चाहिँ त्यो अप्सनहरु लुकाइयो। अब यो हिसाबले चाहिँ हामीले चाहिँ कोबोमा सजिलैसँग प्रश्नहरु बनाएर डिजिटल्ली इनरोल गर्न सकिने भयो। यसको पनि अर्को ग्रुपिङ आयो। ग्रुप 2 अथवा चाहिँ 2 नम्बरमा चाहिँ हामीले त्यसको शीर्षक राखिदिएपछि सजिलो गरी सर्वे पार्टिसिपेन्ट्सहरुलाई चाहिँ सजिलो हुने भयो। यसरी हामीले सजिलोसँग प्रश्नपत्रहरु निर्माण गरेर फर्म निर्माण गरेर कोबो मार्फत चाहिँ सर्वेहरु गर्न सकिने भयो। बाँकी दोस्रोमा